नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुरासैनी। सबैभन्दा पहिले मुख्य समाचार। एमालेले न्यायाधीश विरुद्ध महाभियोग ल्याउन नमिल्ने कांग्रेस वरिष्ठ नेता पौडेलको दाबी। प्रस्ताव ल्याए संसदबाट अस्वीकृत हुने झुकेर। प्रधान न्यायाधीशमाथिको महाभियोग स्थानीय निर्वाचन सार्न ल्याइएको एमालेको ठहर। प्रधान न्यायाधीशलाई बोकेर हिँड्ने मनसाय नभएको भनाई। सर्वोच्चको आदेशसहित नागरिक उड्डयन प्राधिकरण पुगेका निवर्तमान महानिर्देशक छेत्री हाजिरी नगरी फर्के। आदेश महान्यायाधिवक्ताको कार्यालयद्वारा व्याख्या गर्न बाँकी। जापान र सिंगापुरको पासपोर्ट विश्वकै बलियो बन्न सफल। यी दुई देशका नागरिक भिसा बिना 192 देशमा भ्रमण गर्न सक्ने। र ओमानमा जारी 4 देशीय T20 सिरिज अन्तर्गत नेपाल र आयरल्यान्ड बीचको खेल जारी। 128 रनको लक्ष्य पाएको नेपालको मध्यम प्रदर्शन। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सर्वोच्च अदालतका 4 न्यायाधीश विरुद्ध प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले महाअभियोगको प्रस्ताव ल्याउन नमिल्ने टिप्पणी गरेका छन्। एक रिपोर्ट। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले एमालेले संसद विघटनको मुद्दामा आफूलाई हराए बापत सर्वोच्च अदालतको निर्णय विपरीत महाभियोग प्रस्ताव ल्याउन नमिल्ने तर्क गरेका हुन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमपछि सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा उनले सर्वोच्च अदालतको फैसला नै निर्णय अन्तिम हुने र त्यसलाई चुनौती दिने गरी एमालेले कुनै पनि न्यायाधीश विरुद्ध संसदमा महाभियोग प्रस्ताव ल्याउन नमिल्ने बताएका हुन्। वरिष्ठ नेता पौडेलले एमालेले महाभियोग प्रस्ताव ल्याए सभामुख अग्निप्रसाद सापकोटाले संसदबाट अस्वीकार गरिदिने दाबी समेत गरेका छन्। संसद विघटनको मुद्दामा आफू हार्ने अनि सर्वोच्चका न्यायाधीश विरुद्ध महाभियोग लगाउने कुरा सरासर गलत हुने नेता पौडेलको भनाइ थियो। एउटा कुरो के हो भने आफूलाई मुद्दा हराएको बापत महाभियोग ल्याउन पाइँदैन। त्यो चाहिँ सरासर अनुचित हो। किनभने मुद्दाको हकमा सर्वोच्चको फैसलाको हकमा सर्वोच्चको निर्णय नै अन्तिम हुन्छ। त्यसलाई चुनौती दिन हुँदैन, त्यो पाइँदैन। त्यसकारण चाहिँ त्यस बापतमा उहाँहरूले हामीलाई मुद्दा हराएको भनेर चाहिँ महाभियोगको प्रस्ताव अगाडि लानुभयो भने त्यो प्रस्ताव सदनले स्वीकार्न सक्दैन। कांग्रेस वरिष्ठ नेता पौडेलले जनतालाई न्याय दिन सत्तारूढ दलका सांसदहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध संसदमा महाभियोग प्रस्ताव ल्याएको दाबी गरेका छन्। उनले यो प्रस्तावसँगै अब सर्वोच्च अदालतमा विद्यमान गतिरोध हट्ने र नेपाली जनताले न्याय पाउने विश्वास समेत व्यक्त गरे। वरिष्ठ नेता पौडेलले संवैधानिक बाटोबाटै आफू हट्ने प्रधान न्यायाधीश जबराको आकांक्षालाई पनि सत्तारूढ दलहरूले संसदमा दर्ता गराएको महाभियोग प्रस्तावले सघाउ पुर्याएको बताएका छन्। र अहिले ढिलै भए पनि यो सरकारले यो नेताहरूले भनौँ न पोलिटिकल पार्टीका संसदका नेताहरूले अहिलेसम्म आँट गर्न सकेका थिएनन्। मलाई लाग्छ अहिले उहाँहरूले चाहिँ एउटा निकास प्रधान न्यायाधीशले पनि म त छोड्दिनँ, म त बसेँ कि मलाई संवैधानिक प्रक्रियाबाट हटाऊ, होइन म हटियो भनेदेखि त महाभियोग ल्याऊ अथवा के गर भन्ने खालको उहाँको सधैँको सन्देश त्यही पनि थियो। तर अब उहाँकै आकांक्षालाई पनि यो पुरा गर्नलाई यो प्रस्ताव गएको जस्तो लाग्छ र मलाई लाग्छ यसबाट सर्वोच्च अदालतको गतिरोध चाहिँ अब चाहिँ हट्नुपर्छ। वरिष्ठ नेता पौडेलले आफूले प्रधान न्यायाधीश जबरालाई सम्मानजनक बहिर्गमनका लागि राजीनामा दिन पटक पटक सुझाएको पनि स्मरण गरे। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओलीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथिको महाभियोग स्थानीय तह निर्वाचनलाई सार्नका लागि ल्याइएको दाबी गरेका छन्। एक रिपोर्ट।
नेकपा एमालेको सोमबार बसेको संघीय संसदीय दलको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले प्रधान न्यायाधीश जबरामाथि सत्तारूढ गठबन्धनले महाभियोग लगाएर स्थानीय तहको निर्वाचन सार्न खोजेको बताएका हुन्। उनले प्रधान न्यायाधीशले बोकेर हिँड्ने आफ्नो पार्टीको मनसाय नभएको बताएको प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिए। अदालतलाई अस्थिर बनाई निर्वाचन सार्ने प्रायोजनले महाभियोग लगाइएको एमालेको ठहर रहेको प्रमुख सचेतक भट्टराईले बताएका छन्। त्यस्तै सत्तारूढ गठबन्धनले एमसीसी परियोजना संसदबाट पारित गर्नको लागि पनि महाअभियोगको अस्त्र ल्याइएको प्रमुख सचेतक भट्टराईले बताएका छन्। एमसीसीको सन्दर्भमा अहिलेको सत्तारूढ गठबन्धनमा सामेल भएका राजनीतिक दलहरू विशेषतः नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा आफै प्रधानमन्त्री हुनुभएका बखतमा 2017मा यो सम्झौता भएको थियो र यो सम्झौताका बखतमा अहिलेको सत्ता साझेदार पार्टी माओवादी केन्द्र पनि त्यसमा सामेल थियो। उहाँहरू आफै अहिले सरकारमा हुनुहुन्छ भनेपछि उहाँहरूले गरेको सम्झौता हो। हामी त खालि नेकपा एमाले सरकार अविच्छिन्न उत्तराधिकार संस्था हुनुको नाताले एमाले सरकारमा भएका बेला त्यसलाई हामीले संसदमा टेबल गरेका थियौँ। तर अहिले सत्तारूढ गठबन्धन एमसीसीको सन्दर्भमा एकीकृत धारणाका साथ प्रस्तुत हुन सकिरहेको छैन। प्रमुख सचेतक भट्टराईले एमसीसी परियोजनाबारे सत्तारूढ गठबन्धनको एउटै धारणा नआएसम्म एमाले पर्ख र हेरको रणनीतिमा रहेको स्पष्ट पारे। पार्टीले आवश्यक परेका बेला देश र जनताको पक्षमा आवश्यक निर्णय लिने उनले बताएका छन्। अहिले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाका विरुद्ध आएको महाभियोग चाहिँ खास गरी भन्ने हो भने यो निर्वाचनलाई जसरी पनि सार्न खोज्ने वा टार्न खोज्ने र त्यसै गरी एमसीसीलाई जसरी पनि सत्तारूढ गठबन्धनको तर्फबाट पारित गर्ने र लोकतन्त्रमाथि निरन्तर हमला गरिरहने यो एउटा महत्त्वपूर्ण चाहिँ उहाँहरूको यो प्रवृत्तिको रूपमा आएको छ। यसलाई व्यक्ति विशेषलाई गरेको एउटा आक्रमणको रूपमा मात्रै नबुझेर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाप्रति हामी सकारात्मक भएको, उहाँले राम्रो काम गर्नुभएको छ, उहाँलाई हामीले बोकेरै हिँड्नुपर्छ, उहाँलाई जोगाउनुपर्छ भन्ने मनसाय नेकपा एमालेको बिल्कुलै छैन। उनले एमालेले न्यायाधीश र सभामुखमाथि महाभियोग प्रस्ताव ल्याउने भनेर अनुमानको भरमा समाचार सम्प्रेषण गरिएको बताएका छन्। यी विषयका सम्बन्धमा पार्टीको उच्च तहका नेताहरू बसेर यथोचित समयमा निर्णय लिने पनि प्रमुख सचेतक भट्टराईले जानकारी दिए। हिजो अस्तिदेखि बजारमा एउटा हल्ला चल्यो, सायद मिडियाका साथीहरूले तपाईँहरूले पनि लेख्नुभयो होला, एमालेले चाहिँ त्यसको काउन्टर दिनका लागि केही न्यायाधीशहरूलाई महाभियोग दर्ता गर्छ भनेर लेख्नुभयो, कतिले सभामुखलाई दर्ता गर्छ भनेर पनि भन्नुभयो। तर स्रोतहरू कहीँ पनि खुलेको मैले देखिनँ। मलाई पनि धेरैले हिजो फोन गर्नुभएको थियो। मैले भनेको थिएँ यस सम्बन्धमा कुनै पनि निर्णय भएको छैन र निर्णय पछि मात्रै यो कुरा भन्न मिल्छ भन्दै पनि धेरैले लेख्नुभयो र वास्तवमा त्यो चाहिँ एउटा के हो भने पूर्व अनुमान थियो र आजको बैठकले यस सम्बन्धमा सम्पूर्ण सांसदहरूले आफ्नो मन्तव्य राख्दै वस्तुस्थितिको ठोस विश्लेषण गरेर सम्पूर्ण कानुन र संविधानको अध्ययन गरेर हिजोको त्यो घटनाक्रम र समग्र अहिलेको सत्तारूढ गठबन्धनले गरेको व्यवहारका विरुद्ध कसरी प्रतिवाद गर्ने भन्ने बारेमा उच्चस्तरीय नेतृत्व बसेर ठोस निर्णय आओस् भन्ने कुरा सांसदहरूको तर्फबाट आज सुझाव गएको छ। उनले अदालतमा भइरहेको व्यतिथि स्वतन्त्र न्यायपालिकाका पक्षधरहरूका लागि स्वीकार्य नहुने भन्दै आवश्यक पर्दा अदालतबाट पनि गलत क्रियाकलापको विरुद्धमा अगाडि बढ्ने बताएका छन्। संसदीय दलको बैठकमा सांसदहरू भीम रावल, घनश्याम भुषाल, महेश बस्नेत, गोकुल बास्कोटा, जप्पट रावल, विमला विश्वकर्मा लगायतले आफ्नो धारणा राखेको प्रमुख सचेतक भट्टराईले जानकारी दिए। उनले सांसदहरूलाई हस्ताक्षर गराएर राखिएको भन्दै आवश्यक पर्दा उच्च तहका नेताहरूको निर्णयका आधारमा सो हस्ताक्षरको प्रयोग हुने पनि बताएका छन्। निर्वाचन आयोगले स्थानीय तह चुनावका लागि आउँदो बिहीबारदेखि दल दर्ता गर्ने तयारी गरेको छ। बिहीबार दल दर्ताका लागि आह्वान हुने र त्यसका लागि 11 दिनको समय दिने आयोगले जनाएको छ। आयोगमा अहिले 103 दल दर्ता छन्। यस्तै मतदाता नामावली अद्यावधिक गर्ने काम पनि भइरहेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। नामावली अद्यावधिक गर्न अझै
1 महिना लाग्न सक्ने उहाँले बताउनुभयो। वैशाख 30 गते हुने स्थानीय तह चुनावका लागि झण्डै 1,80,00,000 मतदाता हुने आयोगले जनाएको छ। 2079 साल वैशाख 29 गतेलाई 18 वर्ष उमेर पुग्ने दिन मान्दा 1,79,00,000 मतदाता कायम हुने आयोगको अनुमान छ। चुनाव हुने अघिल्लो दिनलाई 18 वर्ष पुग्ने अन्तिम दिन मान्दा झण्डै 2 लाख जना मतदाता थपिने आयोगका प्रवक्ता पौडेलले बताउनुभयो। यसअघि चुनावको मिति घोषणा भएको दिनलाई 18 वर्ष पुग्ने अन्तिम दिन मानिँदै आएको थियो। मतदान गर्न 18 वर्ष पुग्नुपर्ने व्यवस्था भए पनि आयोगले 16 वर्ष पुगेर नागरिकता बनाएका सबैको नामावली सङ्कलन गर्दै आएको छ। आयोगका अनुसार 2074 सालको चुनावमा 1,54,27,938 जना मतदाता रहेका थिए। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि महाभियोग प्रस्ताव दर्ता गरिएकोमा कानुन व्यवसायीहरूले आपत्ति जनाएका छन्। कानुन व्यवसायीहरूले उनी माथि प्रस्ताव दर्ता गरिनु गलत भएको भन्दै काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका छन्। संकल्प बोहराको रिपोर्ट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि महाभियोग प्रस्ताव दर्ता गरिएको भन्दै कानुन व्यवसायीहरूले विरोध प्रदर्शन गरेका छन्। संघीय संसद मुर्दाबाद, महाभियोग लगाउन पाइदैन। कानुन व्यवसायीहरूले जबरामाथि महाभियोग प्रस्ताव दर्ता गर्नु गलत भएको तर्क गरेका छन्। जतिचोटि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ त्यति बेला सेपरेसन अफ पावर भन्ने नै देशमा रहेन। योभन्दा अगाडि पनि एउटा आइटिपी जस्तो सामान्य इस्युमा लिएर आएर उहाँले सुशीला कार्की विरुद्ध महाभियोगको प्रस्ताव दर्ता गर्नुभयो। अहिले पनि त्यति बेला त सुशीला कार्कीको महाभियोग दर्ता हुँदाखेरि सुशीला श्रीमानकोलाई भनेर न्यायालय नै एक भएर यसरी लिएर आउनु हुँदैन, राजनीतिक हस्तक्षेप न्यायालयमा हुनु हुँदैन भनेर उहाँले अडान लिइदिनु भएको थियो। हाम्रै चोलेन्द्र श्रीमानले नै अडान लिइदिनु भएको थियो। तर अहिले के भइदियो भने जुन अहिले पनि शेरबहादुर देउवाले नै लिएर आउनुभयो महाभियोगको प्रस्ताव, तर अहिले चाहिँ न्यायालय विभाजन भयो। यदि यो महाभियोगको प्रस्तावमा उहाँहरूले महाभियोग यदि फिर्ता लिनु भएन भने कि त 1900 जनालाई महाभियोग लिएर आउनु पर्यो, प्रतिवेदनकै आधारमा प्रतिवेदन टेकेर लिएर आउनु पर्यो बिचौलिया न्यायाधीशहरू भनेर, होइन उहाँहरूले ल्याउनु हुँदैन भने अर्को हप्तादेखि हामीले सर्वोच्च अदालतको प्रेमाइसिसभन्दा बाहिर बसेर यहाँ बसेर हामीले एकदम ठुलो हिसाबमा नागरिक आन्दोलन गर्ने भनेर अल्टिमेटम दिएका छौँ। देशभरका वकिलहरूलाई यहाँ उपस्थित गराएर कानुन व्यवसायिक नागरिक समाज प्रोफेसरहरू सबैको समाजहरूलाई यहाँ लिएर आएर आन्दोलन गर्ने भनेर घोषणा गरेका छौँ। प्रधान न्यायाधीश जबरामाथि लागेको महाभियोग प्रस्ताव न्यायालयमाथि राजनीतिक हस्तक्षेप भएको कानुन व्यवसायीहरूको बुझाइरहेको छ। हाल आएर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि पुनः हस्तक्षेप गरेर यो महाभियोगको प्रस्ताव ल्याइएको छ। यो चाहिँ हाम्रो स्वतन्त्र कानुन व्यवसायी समाजको चाहिँ ठहर के छ भने यो स्वतन्त्र न्यायपालिकामाथिको कार्यपालिकाको राजनैतिक हस्तक्षेप हो। यो तुरुन्त एक हप्ताभित्र यो फिर्ता लिनको लागि हामीले आज अल्टिमेटम दिँदै विभिन्न सार्वजनिक कार्यक्रमहरू र यो अल्टिमेटम दिने कार्यक्रमहरू गरेका छौँ। र नेपाल बार एसोसिएसनले 15 दिनभित्र आफ्नो एउटा विज्ञप्ति जारी गर्यो र नेपाल बार एसोसिएसनलाई के आइलाग्यो कुन्ने थाहा भएन र त्यस पछाडि बार एसोसिएसनको विरुद्धमा तमाम कानुन व्यवसायीहरू पनि उपस्थित भएर यो नाजायज माग हो, यसलाई फिर्ता लिनुपर्छ भन्दै दबाब दिएपछि उनीहरू किङकर्तेमुठ भइरहेको अवस्थामा प्रधान न्यायाधीशलाई अचानक सम्मानित सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको संसदले आरोपित कल्पित र बनावटी कुरा ल्याएर जुन यो महाभियोग लगायो, यो महाभियोग नेपालको न्यायिक इतिहासमा दोस्रो कालो दिनको रूपमा हामीले लिएका छौँ। प्रधान न्यायाधीश जबरामाथि सत्तारूढ दलका सांसदहरूले महाभियोग प्रस्ताव दर्ता गराएका थिए। प्रधान न्यायाधीश जबरामाथि महाभियोग प्रस्ताव दर्ता भएपछि उनको समर्थनमा समेत प्रदर्शन हुँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतको साथमा संकल्प बोहरा, काठमाडौँ। कर्णाली प्रदेशका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री छिरिङ डमडोल लामा विरुद्ध उच्च अदालत सुर्खेतमा रिट दायर भएको छ।
फौजदारी अभियोगमा दोषी ठहरिएका व्यक्तिलाई मन्त्री बनाइएको भन्दै सुर्खेतको वीरेन्द्रनगर 3 निवासी विनिता बोगटीले आज प्रदेश प्रमुखको कार्यालय कर्णाली सरकार र मन्त्री लामालाई विपक्षी बनाएर अदालतमा रिट दायर गर्नु भएको हो। रिटमा नैतिक पतन देखिने फौजदारी कसुरमा सजाय पाई त्यस्तो अन्तिम फैसला नभएको अवस्थामा प्रदेशसभा निर्वाचन ऐन विपरीत प्रदेशसभा सदस्यको उम्मेदवार हुन अयोग्य व्यक्तिलाई मन्त्री पदमा नियुक्त गरिनु कानुनी राज्यको उपहास भएको उल्लेख छ। मुख्यमन्त्री जीवनबहादुर स्वाईले पछिल्लो पटक माघ 23 गते 5 मन्त्री नियुक्त गर्नु भएको थियो। मन्त्री परिषद समावेशी नभएको भन्दै यसअघि उच्च अदालतमा दायर भएको रिटमाथि सुनवाई गर्दै अदालतले कारण देखाउन आदेश जारी गरेको छ। नेकपा माओवादी हुम्लाका नेता रहेका कार्चेनलाई ताक्लाकोटको खोचियारनाथ गुम्बाबाट मूर्ति चोरेको आरोपमा अदालतले 2051 मङ्सिर 25 गते 2 वर्ष कैद र 5,000 जरिवानाको फैसला सुनाएको थियो। लुम्बिनी प्रदेश सरकारले आगामी फागुन 3 गते आफ्नो स्थापना दिवस स्थायी राजधानी तोकिएको क्षेत्र दाङको देउखुरीमा मनाउने भएको छ। निर्माणाधीन प्रदेशको राजधानी सरकारका गतिविधि बढाउनका लागि स्थापना दिवसको मूल समारोह दाङको देउखुरी स्थित राप्ती प्राविधिक शिक्षालयको प्राङ्गणमा आयोजना गर्न लागि हो। रूपन्देहीबाट मिना ढकालको रिपोर्ट। लुम्बिनी प्रदेश सरकारले आफ्नो स्थापना दिवस स्थायी राजधानी तोकिएको क्षेत्र दाङको देउखुरीमा मनाउने भएको छ। प्रदेश राजधानीका सबै गतिविधि अस्थायी राजधानी बुटवलबाट सञ्चालन भए पनि प्रदेश सरकारले प्रदेश स्थापना दिवस प्रदेश सभाबाट तोकेको दाङको देउखुरीमा मनाउन लागि प्रदेश सरकारका आन्तरिक मामिला तथा सञ्चार मन्त्री तिलकराम शर्माले बताएका छन्। प्रदेश सरकारको गतिशीलतालाई थप ऊर्जाशील बनाउन नयाँ राजधानी तोकिएको स्थानमा मूल समारोह आयोजना गरिएको उनको भनाइ छ। पहिलाको निरन्तरता हो भन्न पनि सकिन्छ। राजधानी निर्माण भएको हिसाबले राजधानी भएको कारणले त्यहाँ गरे भन्न पनि सकिन्छ। अर्कोतिर अहिले राजधानी निर्माणको हिसाबले धेरै काम अगाडि पनि भएको छ, त्यो हिसाबले पनि त्यहाँ गरे भन्न सकिन्छ। किन अहिले हामीले करिबन डिपिआर तयार भइसकेको छ, अब त्यो डिपिआरको त्यहाँ प्रस्तुति हुनेछ। मन्त्री शर्माले स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्दै प्रदेश प्रमुख, मुख्यमन्त्री, प्रदेश सभाका सभामुख, मन्त्रीहरू, स्थानीय जनप्रतिनिधिहरू र सरकारले घोषणा गरेको पदक र विभूति प्राप्त गर्ने संस्था र व्यक्तिहरूको मात्रै सहभागिता रहने बताइएको छ। कार्यक्रममा प्रदेश सरकार र मन्त्रालयहरूले विगत 4 वर्षमा गरेको प्रगति प्रतिवेदन, प्रदेश सरकारको डकुमेन्ट्री सार्वजनिक तथा पदक र विभूषण वितरण गरिने उनले बताए। मन्त्रालयले सबै मन्त्रालयले आफूले गरेका आजसम्म गरेका कामहरूको लागि चाहिँ बोर्ड तयार गर्ने र त्यहाँबाट ती सबै कुराको चाहिँ जानकारी दिने भनेर स्टलहरू निर्माण गरिराखिया छ। उहाँहरूले त्यो काम गर्नुहुनेछ। त्यस्तै गरेर झाँकीको रूपमा सामान्य एउटा औपचारिक रूपमा गर्ने गरेर एउटा हामीले त्यही राप्ती गाउँपालिकाकै लागि झाँकीको व्यवस्था गर्न भनिएको छ। झाँकी पनि धेरै नगर्ने कुरोहरू भएको छ। त्यस्तै गरेर हामीले समग्र यो 4 वर्षमा लुम्बिनी प्रदेश सरकारले गरेका कामहरूको बारेमा डकुमेन्ट्री तयार गरिएको छ। एनटिभी मार्फत हामीले त्यो डकुमेन्ट्री त्यहाँ सार्वजनिक गर्नेछौँ। प्रदेशको राजधानी देउखुरी तोकिएको भए पनि अहिलेसम्म प्रदेश सरकारले न त जग्गा प्राप्त गर्न सकेको छ, न त राजधानीको गृहयोजना डिपिआर नै तयार भएको छ। जबरजस्ती सारिएको 2वटा मन्त्रालयको सबै काम कारबाही पनि बुटोलबाटै सञ्चालन भइरहेका छन्। सरकारले बिना पूर्वाधार शहरी विकास र स्वास्थ्य मन्त्रालय देउखुरीमा सार्ने निर्णय गरेको थियो। सगरमाथा टेलिभिजनका लागि रूपन्देहीबाट मिना ढकालको रिपोर्ट। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि सर्वोच्चको आदेशसहित नागरिक उड्डयन प्राधिकरण पुगेका निवर्तमान महानिर्देशक छेत्री हाजिर नगरी फर्के। आदेश महान्यायाधिवक्ताको कार्यालयद्वारा व्याख्या गर्न बाँकी। जापान र सिङ्गापुरको पासपोर्ट विश्वकै बलियो बन्न सफल। यी दुई देशका नागरिक भिसा बिना 192 देशमा भ्रमण गर्न सक्ने। र 4 देशीय T20 सिरिज अन्तर्गत नेपालसँगको खेलमा आयरल्यान्ड विजयी। नेपाल 16 रनले पराजित। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार।
सर्वोच्चको पत्रसहित हाजिर हुन पुगेका नेपाल नागरिक उड्डयन प्राधिकरणका निवर्तमान महानिर्देशक राजकुमार छेत्री हाजिर नगरेरै फर्किनु भएको छ। महान्यायाधिवक्ता कार्यालयले सर्वोच्चको पत्रको व्याख्या गर्ने भएकोले उहाँ हाजिर नगरेरै फर्किनु भएको हो। आइतबार सर्वोच्च अदालतले आगामी 9 फागुनमा दुवै पक्षलाई छलफलका लागि बोलाउँदै अनिवार्य अवकाश कार्यान्वयन नगर्न आदेश दिएको थियो। छेत्रीले अनिवार्य अवकाश पाएको निर्णय सर्वोच्च अदालतबाट छलफल नटुङ्गेसम्म कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश बोकेर प्राधिकरणमा पुगेका थिए। सो आदेशलाई महान्यायाधिवक्ताको कार्यालयले व्याख्या गर्नुपर्ने भएकाले आफूले आफ्ना वकिलहरूसँग छलफल गर्ने निवर्तमान महानिर्देशक छेत्रीले बताउनुभयो। महान्यायाधिवक्ता कार्यालयबाट त्यसकारण चाहिँ यसलाई चाहिँ हजुरले निवेदन दिएर यसलाई हामी त्यहाँ पठाउँछौँ भन्नुभयो। त्योभन्दा पहिला म मेरो वकिल साहबसित म कुरा गर्छु, त्यसपछि उहाँले के राय दिनुहुन्छ त्यो अनुसार गर्ने। प्राधिकरणका वर्तमान महानिर्देशक प्रदीप अधिकारीले भने अदालतले जारी गरेको अन्तरिम आदेश अदालतबाट प्रमाणीकरण भएर नआएकाले यो विषयमा अहिले छलफल मात्र भएको बताउनुभयो। निर्देशक राजकुमार छेत्रीज्यूको उहाँले दायर गर्नुभएको पुस 30 गतिको रिट निवेदन सम्बन्धमा भएको अन्तरिम आदेश हामीलाई अदालतबाट प्रमाणीकरण भएर आएको छैन। उहाँ कार्यरत 34 वर्ष कार्यरत कार्यालय हो। अब उहाँको त्यो आदेश उहाँले लिएर अब यहाँ हामीसँग छलफल गर्न आउनुभएको हो। छलफल भएर उहाँ जानुभयो। हाल प्राधिकरणको प्रबन्ध निर्देशकमा सरकारले प्रदीप अधिकारीलाई नियुक्त गरेको छ। आज फेब्रुअरी 14 अर्थात् प्रणय दिवस विश्वभर प्रेम साटासाट गरेर भ्यालेन्टाइन डे मनाइएको छ। विशेष गरी युवा युवतीले आजको दिनलाई माया साट्ने विशेष अवसरका रूपमा मनाउने गर्दछन्। यो दिन प्रेमी प्रेमिकाले एक अर्कालाई उपहार दिएर माया दर्शाउने र प्रेम प्रस्ताव राख्ने गर्छन्। नेपालमा कस्तो प्रणय दिवस? नरेन्द्र महताराको रिपोर्ट। फेब्रुअरी 14 अर्थात् सोमबार विश्वभर करोडौं मानिसले भ्यालेन्टाइन डे मनाएका छन्। मन परेका व्यक्तिले प्रेम प्रस्ताव गर्ने र प्रेममा रहेका जोडीहरूले एक आपसमा समय दिएर यो दिवस मनाउने गर्दछन्। फेब्रुअरी 7 देखि सुरु भएको दिवसको सप्ताह 14 फेब्रुअरीमा भ्यालेन्टाइन डे सँगै समापन हुन्छ। युरोपबाट सुरु भएको यो चलन पछिल्लो समय नेपालसहित विश्वभर फैलिएको छ। युवाहरूमा लोकप्रिय रहेको प्रणय दिवस उपहार आदान प्रदान गर्नुको साथै प्रेम प्रस्ताव राख्ने उपयुक्त दिन मानिन्छ। नेपालमा पनि यो दिवसको रौनक देखिएको छ। दिवसलाई कतिपयले पश्चिमा संस्कृति भएकाले यसले नेपालमा विकृति फैलाउने तर्क गरेका छन् भने कतिपयले यसलाई मनाउनु पर्ने बताएका छन्। हाम्रो नेपाली कल्चर नै एकदम विकसित छ क्या। हामी कल्चरले चाहिँ धनी छौँ। कल्चर संस्कृति हमार धनी भएको हुनाले यो विदेशी संस्कृति मलाई मनै पर्दैन। यसले विकृति भित्राउँछ भन्ने मेरो विचार। नराम्रो तरिकाले पनि मान्छेहरूले यसलाई विकृतिको रूपमा पनि लिइरहेका छन् होइन। अब हामी चाहिँ साथीमा यसो रमाइलो गरौँ न होइन। आज भ्यालेन्टाइन डे भनेर आएका छौँ, कोही फ्यामिलीसँग आएका छन्। अब त्यस्तै छ। विगतमा युवा युवतीमाझ लोकप्रिय रहँदै आएको प्रणय दिवस समयसँगै सबै उमेर समूहका मानिसले मनाउन थालेका छन्। यस दिन मन परेका व्यक्तिलाई प्रेम प्रस्ताव राख्ने, प्रेम सन्देशहरू उपहार दिने र जीवनसाथी नै रोज्ने चलन रहेकाले यसको लोकप्रियता बढेर गएको हो। अहिले त झन् यो दिवस प्रेम प्रस्ताव राख्ने नयाँ जोडीले भन्दा पनि विवाह भएका दम्पतिहरूले मनाउने गरेका छन्। प्रणय दिवसमा मन परेका व्यक्तिलाई गुलाबको फूल लगायत अन्य उपहार दिएर प्रेम व्यक्त गर्ने चलन रहेको छ। फूल किन्न अहिले सबै उमेर समूहका मानिसहरू आउने गरेको पुष्प व्यवसायहरूको अनुभव रहेको छ। अहिले त सबैजना आउँछन्, केटाकेटी मात्रै होइन नि त। अरू सबैजना जसलाई पनि रोज दिन्छ नि त होइन। रोज नै अरू फुल पनि जे पनि भन्नु न। त्यसो केटा र केटी मात्रै भन्ने त छैन। अरू एजेडहरू पनि आउनुपर्छ होइन, सबैजनाहरू। रोमका शासक क्लोडियस र सेन्ट भ्यालेन्टाइन्स बीच प्रेम र विवाहलाई लिएर विवाद भएको थियो। सेन्ट भ्यालेन्टाइनले प्रेम र विवाह गर्न उक्साएको भन्दै उनलाई बन्दी बनाई फाँसी दिएको थियो। सन् 269 फेब्रुअरी 14 भ्यालेन्टाइनलाई फाँसी दिएको सम्झनामा विश्वभर प्रणय दिवस मनाउन थालिएको हो। कुनै पनि दिवस मनाउनु नराम्रो होइन, तर दिवसका नाममा विकृति फैलाउँदा यसले समाजलाई भने नकारात्मक असर पार्दछ।
यसका लागि सभ्य र सुशोभित भएर दिवस मनाउनु पर्ने धेरै सर्वसाधारणको तर्क रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा नरेन्द्र महतरा, काठमाडौँ। संसारका प्रेमी प्रेमिका प्रेम गर्ने र प्रेम गर्न चाहनेका लागि एउटा विशेष उत्सवको दिन हो आज। आफूले माया गरेको, मन पराएको वा चाहेको मान्छेलाई आफ्नो भावना अभिव्यक्त गर्ने दिन अर्थात् प्रणय दिवस। आजका दिन पर्यटकीय क्षेत्र रानी महल पुगेर धेरै जोडीले प्रणय दिवस मनाएका छन्। पाल्पाबाट किरण कौशलको रिपोर्ट। प्रणय दिवसको दिन सोमबार पाल्पाको रानी महल दरबारमा विवाहित र अविवाहित धेरै जोडी पुगेर रमाएका छन्। राणा खड्क शमशेरले आफ्नी रानी तेजकुमारीको सम्झनामा कालीगण्डकी किनारमा बनाएको रानी महल दरबारलाई प्रेमको प्रतीक मानिन्छ। हरेक वर्ष फेब्रुअरी 14 का दिन यहाँ जोडीहरू पुग्ने र रमाउने गर्दछन्। मायामा अडेको यो संसार भन्ने गरिन्छ। त्यसमाथि पनि यो संसारका हरेकको मनमा माया प्रीतिको गुप्तकर्षण भरिएको हुन्छ, जसले हरेक हृदय अनि आँखालाई तानिरहेकै हुन्छ। माया प्रेमका कथाहरू याद गर्दै मायाका नयाँ आयामहरूको सुरुवात गर्ने, पुराना स्मृति खोतल्ने र प्रेमयुक्त खुसी साटासाट गर्ने विशेष दिनका रूपमा नेपालमा पनि फेब्रुअरी 14 मनाउन थालिएको छ। प्रेमको प्रतीक मानिने रानी महल पाल्पाको सदरमुकाम तानसेनदेखि 13 किलोमिटर दूरी कालीगण्डकी किनारमा पर्दछ। यस वर्ष दरबारलाई विगतमा भन्दा सिँगारेर चिटिक्क पारिएको छ। प्रेमको प्रतीक रानी महल पुगेर जोडीहरू रमाएको दृश्यले रानी महल प्रणय दिवसमय बनेको छ। यो रानी महल यसै पनि नेपालको ताजमहल भन्ने सबैले चिन्नुहुन्छ अनि प्रेमको प्रतीक पनि हो। मैले आफ्नो जोडीलाई लिएर आज रानी महल घुम्न पाउँदा निकै खुसी छु, हर्षित पनि छु। पहिलोपटक हो म यही पाल्पाबाटै आएको। राजा खड्क शमशेरले रानी तेजकुमारीको मृत्युको भाव विह्वल भइकन यो हाम्रो यो रानी महल दरबार चाहिँ स्थापना गरे भएर हुनाले जो जसले सच्चा प्रेम गर्नुहुन्छ उहाँहरू चाहिँ यो आज प्रेम दिवसको दिन यहाँ घुम्न आउने भन्ने प्रचलन छ। मैले पनि त्यसैले फलो गरेको। दरबारमा रहेको फुलको बगैँचा, पानी पोखरी धेरैको आकर्षण बन्ने गरेको छ। रातिमा समेत झिलिमिली बत्तीले सजाएर अवलोकन गर्न मिल्ने र कालीगण्डकीमा र्याफ्टिङको मजा लिने गरी व्यवस्था गरिएको छ। दरबार क्षेत्रमा जोडीहरूलाई लक्षित गरेर होटेल तथा टेन्टहरू व्यवस्था गरिएको छ। प्रेम दिवसको अवसरमा चितवन, काठमाडौँ, बुटवल, हेटौँडा र पोखरा लगायतका स्थानबाट जोडीहरू रानी महल पुगेका छन्। एउटा भ्यालेन्टाइन उसको डे पनि भयो र यसमा यो चिजलाई व्यवस्थित तरिकाले गर्ने हो भने जस्तो पर्यटन क्षेत्रहरूलाई, टुरिज्म सेक्टरहरूलाई हाम्रो गभर्मेन्टले अथवा यहाँको निकायहरूले पनि गर्ने यति राम्रो राम्रो ठाउँहरू छ, एउटा इतिहास ठाउँहरू छ, यसलाई फोकस गर्ने नै नेपालको इकोनोमिकमा पनि इम्प्रुभमेन्टहरू आउँछ र हाम्रो जे रिसोर्स छ त्यसैलाई नै युटिलाइज गर्नुपर्छ भन्ने मेरो मान्यता पनि हो। अब यसमा अब अहिले त कोभिडले गर्दा पनि अलिकति यहाँ फ्लो कम रहेछ र यहाँ सबै चिजहरू छ। अब यसमा अब र्याफ्टिङको पनि रहेछ, र्याफ्टिङहरू रहेछ, अब ऐतिहासिक ठाउँ पनि भयो, त्यसपछि गएर क्याम्पिङको व्यवस्था पनि रहेछ। सबै कुराले गर्दाखेरि यसमा यो निकै एउटा हाम्रो 5 नम्बर प्रदेशको लागि, एउटा समग्र नेपालकै लागि उत्कृष्ट ठाउँ हो। बेलायती दरबार शैलीमा निर्माण गरिएको प्रेमको प्रतीक रानी महल दरबारभित्र बाहिर घुम्ने र रमाउने र आनन्द लिन गरिएको छ। एकले अर्को प्रतिको समर्पण भावसहित अनुभूति भ्यालेन्टाइन मनाउन रानी महल पुग्नेहरू बढेसँगै यहाँको व्यापार व्यवसायमा समेत वृद्धि भएको छ। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट। नेपाल लगायत विश्वभर आज प्रणय दिवस मनाइएको छ। अंग्रेजी पात्र अनुसार फेब्रुअरी 14 लाई विशेष भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवसका रूपमा मनाउने गरिन्छ। आजको दिनलाई प्रेमी प्रेमिकाहरूले प्रेम प्रस्ताव राख्ने, प्रेम सन्देशहरूको आदान प्रदान गर्ने र जीवनसाथी नै रोज्ने अवसरका रूपमा पनि लिइन्छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, प्रणय दिवसबारे तपाईँ के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। अब खास यो प्रणय दिवस भनेको चाहिँ अब यो के अरे प्रेम दिवस हो हैन। अब प्रेम दिवसलाई चाहिँ खास अब चाहिँ यसो नेपालको कन्टेक्स्टमा हैन, विदेशतिर त्यसरी त गइया छैन हैन। नेपालको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ केटा र चाहिँ केटीप्रति हैन, चाहे अब म्यारिड होस् चाहे अनम्यारिड होस् हैन, अनि त्यसपछि जुन एउटा चाहिँ प्रणय दिवसले चाहिँ एउटा कसैको लाइफमा हैन प्रेमको सुरुवात पनि चाहिँ गरेको पनि छ, अनि कसैलाई चाहिँ यो प्रणय दिवसले चाहिँ के अरे ब्रेक पनि गरेको चाहिँ छ हैन। तर खास यो प्रणय दिवसलाई चाहिँ मेरो विचारमा चाहिँ हेर्दाखेरि चाहिँ
एउटा चाहिँ यो प्रेमको चाहिँ सुरुवात चाहिँ हो जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। नर्मल हामी जस्तो सिङ्गल मान्छेलाई नर्मल नै लाग्छ, त्यस्तो खासै त्यो छैन। अब त्यो रिलेसन बसेपछि थाहा हुन्छ के छ कस्तो छ भन्ने। खासमा अब यो चाहिँ भनेको प्रेम दिवस हो, जसलाई पनि जसरी पनि गर्न सकिन्छ भन्ने कुरा मात्र हो। पछिल्लो समयमा धेरै किसिमको विकृतिहरू पनि छन् र हाम्रो संस्कृतिसँग अलिकति लोभिँदै गएको हो कि यो प्रणय दिवस अथवा प्रेम दिवसले गर्दा होइन। र यो भ्यालेन्टाइन डे भनेपछि यो पहिलेदेखि नै हाम्रो युवा युवतीहरू विकृतितिर लागिरहेको छ। आज चाहिँ हामी प्रेम दिवसलाई हामी त यहाँ आमा छोरा छौँ, उहाँ आमा छोराले नि हामीले मजाले कोठामा मनायौँ। त्यही हो, अहिले चाहिँ हामी यसो नन्द भाउजू यसो जता जाउँ न त घुम्न भनेर आज यसो युन पार्कतिर आएको। मैले यो दिवसलाई चाहिँ एक किसिमले राम्रो पनि हेर्छु, एक किसिमले नराम्रो पनि हेर्छु। यो हाम्रो देशमा भएको होइन, यो बाहिरबाट आएको हो। यो दिवसले अब टुटेका फुटेका पनि जोडिन्छ भनेदेखि अब जोडिराखेका पनि यो दिवसको कारणले गर्दा छुट्छ होइन। म चाहिँ के भन्न चाहन्छु भने यो चाहिँ घर परिवारमा थाहा भएर मिल्न चाहिँ राम्रो हो, तर यो बाहिर यस्तो नराम्रो खालको यो संस्कार ल्याउन चाहिँ राम्रो होइन जस्तो लाग्छ मेरो विचारमा। अब साथी आएर मनाउँदैछौँ, त्यही हो। अब भर्खर आउँदै हो, घुमेको छैनन्, यसो टिकटक बनाउन लागेको थिएँ, त्यही भएर कुराकानी गर्दैछौँ। नेपालमा 6279 नमुनाको PCR परीक्षण गर्दा 482 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै सोही समयमा 2417 जनाको एन्टिजेन परीक्षण गर्दा 265 जनामा संक्रमण पुष्टि भएको छ। सोही अवधिमा थप 8 कोरोना संक्रमितको मृत्यु भएको छ। जीवन राणा भाटको रिपोर्ट। नेपालमा सोमबार 747 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 6279 वटा नमुनाको PCR परीक्षणमा 482 जनामा संक्रमण पुष्टि भएको हो। त्यसै गरी 2417 जनाको एन्टिजेन परीक्षण गर्दा 265 गरी 747 जनामा कोरोना पुष्टि भएको छ। सोही अवधिमा थप 8 जना कोरोना संक्रमितको मृत्यु भएको छ भने 2319 जना निको भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 20,739 रहेको छ, जसमध्ये 19,930 जना सक्रिय संक्रमित होम आइसोलेसनमा रहेका छन् भने 809 जना संस्थागत आइसोलेसनमा रहेका छन्। उनीहरूमध्ये 178 जनाको आइसियु र 34 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। सोमबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,11,218 पुगेको छ। यस्तै नेपालमा मृत्यु हुनेको संख्या 11,900 पुगेको छ भने 9,40,902 जना संक्रमण मुक्त भएका छन्। यस्तै 10 वर्ष मुनिका 17 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 33 जना कोरोना संक्रमित थपिएका छन्। यस्तै काठमाडौँ उपत्यकामा थप 226 जना कोरोना संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँका 181, ललितपुरका 30 र भक्तपुरका 15 जना संक्रमित रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार सबैभन्दा धेरै झापामा 25, मोरङ र कास्कीमा 21, बाँकेमा 15 जना, सुनसरीमा 11, धनुषामा 10 र रूपन्देहीमा 9 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सगरमाथा टेलिभिजनका लागि जीवन राणाबाट काठमाडौँ। कीर्तिपुर अस्पतालले बाल चिकित्सा वार्डको शुभारम्भ गरेको छ। आज एक कार्यक्रमका बीच अस्पतालले बाल चिकित्सा वार्डको शुभारम्भ गरेको हो। अस्पतालले सुरुवाती चरणमा 15 शय्याबाट सेवा सञ्चालन गर्ने जनाएको छ। कार्यक्रममा अस्पतालकी मेडिकल डाइरेक्टर डाक्टर नेजिना ताम्राकारले जर्मन लगायत नेपाल मेडको सहयोगमा यो सेवा सुरु गरिएको बताउनुभयो। उहाँले नेपाल मेडले सुरुवाती चरणदेखि नै अस्पताललाई विभिन्न क्षेत्रमा सहयोग गरिरहेको र त्यसै अन्तर्गत बाल चिकित्सा वार्डमा पनि सहयोग गरेको बताउनुभयो। मेडले चाहिँ हामीलाई हेल्प गरेको भएकोले चाहिँ हामीले नयाँ ठाउँमा चाहिँ पेडियाट्रिक वर्कको हामीले डेभलप गरेकोले चाहिँ आज इनअगोरेसन गरेको। नेपाल मेड एउटा जर्मन अर्गनाइजेसन हो, नन प्रफिट अर्गनाइजेसन हो। उहाँले चाहिँ हाम्रो कीर्तिपुर हस्पिटललाई चाहिँ पहिलादेखि नै हेल्प गरिरहेको छ। जहिले पनि प्रब्लम भएको बेलामा उहाँले हेल्प गरि नै राख्नु भएको छ स्टार्टिङमा चाहिँ। बाल चिकित्सा वार्ड उद्घाटन कार्यक्रममा अन्य वक्ताहरूले जर्मन सरकारले गरेको सहयोगप्रति धन्यवाद ज्ञापन गरेका थिए।
सगरमाथा समाचारमा एकैछिन विश्रामपछि जापान र सिङ्गापुरको पासपोर्ट विश्वकै बलियो बन्न सफल। यी दुई देशका नागरिक भिसा बिना 192 देशमा भ्रमण गर्न सक्ने। र 4 देशीय T20 सिरिज अन्तर्गत नेपालसँगको खेलमा आयरल्यान्ड विजयी, नेपाल 16 रनले पराजित। साताको पहिलो दिन आइतबार 101 अङ्कले गिरावट आएको नेप्से परिसूचक आज सामान्य अङ्कले वृद्धि भएको छ। आज नेप्से परिसूचक 0.08 अङ्क बढेर 2700.98 बिन्दुमा पुगेको छ। तर नेप्से सूचक बढी पनि सेन्सिटिभ इन्डेक्स भने 0.36 अङ्क, फ्लोट इन्डेक्स 0.10 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.18 अङ्क घटेको छ। आज कारोबारमा आएका 227 कम्पनीको 75,49,000 किता सेयर 3 अर्ब 68 करोड 40 लाख रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। 13 उपसमूह मध्ये आज 7 उपसमूहको परिसूचक बढेका छन् भने 5 उपसमूहको परिसूचकमा गिरावट आएको छ, जसमा लगानी उपसमूहको परिसूचक भने स्थिर छ। होटल तथा पर्यटन उपसमूहको परिसूचक 0.61% बढेको छ भने व्यापार उपसमूहको परिसूचक सबैभन्दा बढी 1.34%ले गिरावट आएको छ। विद्यालय स्तरीय राष्ट्रिय क्रिकेट प्रतियोगिता धनगढीमा सुरु भएको छ। अन्डर 19 लिटिल फ्लावर प्रिमियर लिग क्रिकेट प्रतियोगितामा देशभरिका 10 विद्यालयको सहभागिता छ। धनगढीको लिटिल फ्लावर स्पोर्ट्स एन्ड इभेन्टको आयोजनामा सुरु भएको प्रतियोगितामा अन्डर 19 राष्ट्रिय टिमका कप्तानको समेत सहभागिता भएपछि यहाँका नयाँ खेलाडीहरूमा उत्साह छाएको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। लिटिल फ्लावर प्रिमियर लिगको 6औं संस्करण धनगढीमा सुरु भएको छ। प्रदेश प्रहरीको खेल मैदानमा सुरु भएको प्रतियोगितामा देशभरका 10 टिमको सहभागिता रहेको छ। धनगढीलाई क्रिकेटको सहरको रूपमा चिनाउन सुरु भएको धनगढी प्रिमियर लिग अहिले बन्द भए पनि धनगढी प्रिमियर लिग हेर्नको लागि आतुर भएका दर्शकहरूलाई लिटिल फ्लावर प्रिमियर लिगले मनोरञ्जन दिइरहेको छ। कैलाली, कञ्चनपुर र काठमाडौँबाट टिम सहभागी भएका छन्। विद्यालय स्तरबाटै खेलाडी उत्पादन गर्ने उद्देश्यसहित सुरु भएको प्रतियोगिताले 6औं संस्करणमा पुग्दासम्म धेरै खेलाडी उत्पादन गरेको छ। आजदेखि धनगढी मेयर लिटिल फ्लावर प्रिमियर लिगको 6औं संस्करण सुरु भएको छ। भर्खरै औपचारिक रूपमा कार्यक्रम उद्घाटन भइसकेको छ र आज यो एउटा उद्घाटन खेल पनि हुँदैछ। लिटिल फ्लावर धनगढी र सत्यवती एकाडेमी अत्तरियाको बिचमा एकछिनमा गेम सुरु हुन गइरहेको छ। यो प्रतियोगिता 14 गते समाप्त 19 वर्ष मुनिको खेलाडीहरूको लागि आयोजित प्रतियोगिता हो। उमेर समूह जबसम्म कुनै पनि देशको बलियो हुँदैन तबसम्म त्यो देशको खेल बलियो हुँदैन। त्यो भएको हुनाले हामीले 19 वर्ष मुनिको खेलाडीहरूलाई एकदमै इक्विप गर्न सक्यौँ, राम्रोसँग प्लेटफर्म दिन सक्यौँ भने हाम्रो देशको क्रिकेट बलियो हुन्छ भन्ने उद्देश्यले हामीले विगत 6 वर्ष अगाडि सुरु गरेको यो अभियान हो। आज आइसक्दाखेरि यहाँहरू सबैको मायाले, हौसलाले र प्रेरणाले एउटा राम्रो प्रतियोगिताको रूपमा अगाडि बढ्न सकेको छ र त्यसको प्रमाण भनेको नेपाली अन्डर 19 टिमका कप्तान देव खनाल, उपकप्तान शेर मल्ल लगायतका खेलाडीहरू यो प्रतियोगिता खेल्न आइरहेका छन्। तसर्थ पनि हामी आगामी दिनमा यसलाई पनि अझै विकसित र विस्तृत रूपबाट अगाडि बढाउने योजना छ। लिटिल फ्लावर प्रिमियर लिगले आफ्नो 6औं संस्करण सञ्चालन गर्दासम्म विद्यालय स्तरका खेलाडीहरू उत्पादनमा निकै टेवा पुर्याएको छ। सानै उमेरमा खेलाडी बनाउन सके मात्रै ठूला प्रतियोगिताको लागि खेलाडी उत्पादन हुने भन्दै क्रिकेट प्रशिक्षकहरूले प्रतियोगिताको प्रशंसा गरेका छन्। विद्यालय स्तरको प्रतियोगिताले खेलप्रति विद्यार्थीसँगै आम अभिभावकको समेत ध्यानाकर्षण बढेको छ। क्रिकेट विकास नै यही जगबाट नै सुरु हुने हो। स्कुल लेभलकै बच्चाहरूकोबाट नै क्रिकेट जाने हो माथि, होइन? एउटा यो सानो लेभल हो कि यो भनेको, यहाँबाट स्टेप बाई स्टेप जाने हो। त्यसैले यस्तो प्रतियोगिताहरू क्रिकेट विकासको लागि एकदम महत्त्वपूर्ण छ, किनकि यही बच्चाहरू नै खेल्दै जाँदा माथि स्टेप जाँदै यिनीहरूले एउटा प्लेटफर्म हो यिनीहरूको लागि। त्यसैले यस्ता टुर्नामेन्टहरू एकदमै हुनु आवश्यक छ। पहिलो संस्करणबाटै अर्थात् पहिलो पटक प्रतियोगितामा सहभागी हुन पाएका खेलाडीहरू पनि निकै उत्साहित भएका छन्। यस प्रतियोगिताले आफ्नो क्षमता विकासमा निकै टेवा पुर्याएको खेलाडीहरू बताउँदछन्।
यस प्रतियोगिताले आफूहरूलाई अन्डर 19 प्रतियोगिता खेल्नको लागि समेत सक्षम बनाएको उनीहरू बताउँदछन्। यो अघिल्लो साल नै भएको थियो अनि अहिले नै भइरहेछ। यसले चाहिँ स्कुल क्षेत्रमा धेरै राम्रो गरेर हुन्छ अनि कुनै पछि भविष्यमा गएर कतै ठुलो गेम अनि नेसनल गेममा गयो भने खेलिरहेछौँ भन्ने चाहिँ धेरै राम्रो होइन अनि नर्भसनेस नहुने खालेको जस्तो गर्छ होइन। त्यही हो अब यो स्कुल लेभल क्षेत्रदेखि नै हुन्छ होइन। खेल्न लागेको चाहिँ सिजन 4 देखि हो, अब 5th थिएन अहिले 6 मा त्यही हो खेल्न लागेको। कुनै स्तर त अब ठुल्ठुलो नेसनल दाइहरू 19 को खेल्न पाइन्छ त्यही हो स्तर। अब तिनीहरू दाइहरूबाट सिकिन्छ सिकाउनुहुन्छ दाइहरूले। आफूलाई त अब सबैले ठान्छ त क्लियर भएपछि अहिले अब क्रिकेटमा फोकस छ। प्रतियोगिताको विजेतालाई 1,50,000 र उपविजेतालाई 75,000 नगदसहित ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। सर्वोत्कृष्ट खेलाडीलाई 20,000, उत्कृष्ट बलर, ब्याट्सम्यान र उदयमान खेलाडीलाई जनाही 10,000 रुपियाँ प्रदान गरिनेछ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। एमाले न्यायाधीश विरुद्ध महाभियोग ल्याउन नमिल्ने कांग्रेस वरिष्ठ नेता पौडेलको दावी। प्रस्तावलाई संसदबाट अस्वीकृत हुने जिकिर। प्रधान न्यायाधीशमाथिको महाभियोग स्थानीय निर्वाचन सार्न ल्याइएको एमालेको छहर। प्रधान न्यायाधीशलाई बोकेर हिँड्ने मनसाय नभएको भनाई। सर्वोच्चको आदेशसहित नागरिक उड्डयन प्राधिकरण पुगेका निवर्तमान महानिर्देशक छेत्री हाजिर नगरी फर्किए। आदेश महाधिवक्ताको कार्यालयद्वारा व्याख्या गर्न बाँकी। जापान र सिंगापुरको पासपोर्ट विश्वकै बलियो बन्न सफल। यी दुई देशका नागरिक भिसा बिना 192 देशमा भ्रमण गर्न सक्ने। र 4 देशीय T20 सिरिज अन्तर्गत नेपालसँगको खेलमा आयरल्यान्ड विजय, नेपाल 16 रनले पराजित। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।